सिद्धे बाबा कि जय हनु न मेरो खुट्टा ननिकाल्नु अँध्यारो आछ कुकु चिन्ने गाह्रो हुन्छ भिडियो के फोटो होइन अलिक साइड लाइज यतैबाट हिँड्नु यताबाट जानु क्या कुर्ची यताबाट हो त्यताबाट Thank you.
झन अँधारो आउँछ एकचोटि सर न अङ्कल यता पुजारी भएको सबै गाउँले हरिहर भगवानको
सम्पत्ति धेरै छ मेरा छोरा छोरीहरू धेरै छन् मैले यो गर्नु छ कालले मान्दैन आयो नारीले गर्दैन आउँछ त्यही भएर जसका घरमा श्रीमद् भागवत अनि गरिएको छ सकिन्छ भने सप्ताह गर्नु यदि नसके एक हा सात दिनलाई सप्ताह भनिन्छ एक दिनलाई एक हा फेर अब तिम्रो मैले श्रीमद् भागवतको संक्षेप अठासी हजार ऋषिलाई सुतनी महाराजले भन्नुभयो हेर्नुहोस् यो भागवत भनेको वस्तु हुन्छ भावबाट भक्ति इच्छा भक्ति भए इच्छा हुन्छ हेर्नुहोस् किनभने पितृले अनि तैँले चिन्ता मैले बुझाउँछु भन्नुहोस् त्यही भएर भगवान् त्यस्ता दयालु हुनुहुन्छ अरे यस्ता तरिकाले भागवत भक्ति बबाट ज्ञान अनि बबाट भइराखे तबाट त्याग त्यस कारणले गर्दाखेरि यो श्रीमद् भागवत कस्तो छ भने यो जानी देवताहरूलाई पनि दुर्लभ छ त्यही भएर जसका घरमा यो श्रीमद् भागवत सदा सत्यम श्रीमद् भागवती कथा यो श्रीमद् भागवत जसका घरमा लगाइन्छ भने एक्काइस कुलसम्म हाम्रो सबै परिवारहरूको एक्काइस कुलसम्मको उद्धार गराइदिने यो श्रीमद् भागवत रहेको छ यो श्रीमद् भागवत कसले लेखेको त रचना गर्यो भन्दाखेरि एक दिन ब्यासी अनि बस्नु भएको थियो नारद ऋषि भगवान्को कीर्तन गर्दै गर्दै आउनुभएको थियो सोध्नुहुन्छ ब्यासी अनि नारद ऋषिले भन्नुहुन्छ कि ब्यासी हजुर साह्रै मलिन हुनुहुन्छ हजुर चिन्तातुर हुनुहुन्छ कारण के हो प्रभु भनेर यस्ता तरिकाले सोद्धाखेरि ब्यासीले भन्नुहुन्छ कि मेरो मन चञ्चल भएको छ चञ्चल भयो मन लैजाऊ कि त्यस कारणले गर्दा के उपाय छ हजुरले त जान्नुभएको छ किन हजुर महर्षि हुनुहुन्छ हजुर विद्वान हुनुहुन्छ हजुर सबै अनि राम्रो सङ्गत छ राम्रो विद्वानको सङ्गत छ देवताको सङ्गत छ हजुरले मलाई बताउनु भनेर ब्यासी आइपुगेर चाहिँ नि एकदम अनि नारद ऋषिलाई प्रश्न गर्नुभयो नारद ऋषिले ध्यान दृष्टिले हेर्नुभयो हजुरले अरू सबै पुराणहरू बनाउनु भयो अठार सत्र पुराणहरू उपपुराणहरू अप्य पुराणहरू बनाउनुभयो तर हजुरले एउटा वीरलाई चार भागमा विभाजन गर्नुभयो हजुरले महाभारतको रचना गर्नुभयो तर हजुरले यो श्रीमद् भागवत अनि पितृ पुराण भएन श्रीमद् भागवतको हजुरले रचना गर्नुहोस् अनि त्यही भएर अनि व्यासजीले जाने श्रीमद् भागवत यो रचना गर्नुभयो रचना गर्दाखेरि लेख्दै लेख्दै जाँदाखेरि 335 अध्यायको भयो त्यसले 335 अध्यायको अनि 18,000 श्लोक युक्त भएको र अनि त्यसरी गाएर 12 स्कन्दले युक्त भएको यो श्रीमद् भागवत हेर्नुहोस् यो अमर कथा हो यो पार्वतीलाई शिवजीले बताएका अमर कथा मलाई बताउनुहोस् न भनेर भन्दाखेरि एक दिन पार्वती अनि त्यसो शिवजी बाहिर जानुभयो नारद ऋषि कैलाशमा जानुभयो जाँदाखेरि पार्वती मातालाई भन्नुहुन्छ कि हे माता शिवजी खै त भन्दा शिवजी बाहिर पुष्पा देख्नु त शिवजीको ला अनि लगाएको मा अनि नाक मालाको पुष्पा भएको के हो तपाईँलाई थाहा छ भन्नु भन्दाखेरि मलाई केही पनि थाहा छ शिवजी आउनुभयो आउँदाखेरि अनि त्यसपछि गाएर खै त मलाई त हजुरले केही पनि बताउनु भएको रहन्छ कथा मलाई त हजुरले श्रीमा मलाई कथा बताउनु पर्यो भनेर भन्दाखेरि म अमर कथा मलाई बताउनु पर्यो सुनाउनु पर्यो भनेर भन्दाखेरि अनि दसौँ स्कन्दसम्म चाहिँ नि जति जति भर पर्दै गयो भन्दै जानुभयो शिवजीले अनि पार्वती भन्नुभयो त्यसै बेलामा पार्वती निधाउनु भएछ हेर्नुहोस् निधाउँदाखेरि सूर्यका दुईटा अन्डा चाहिँ पछाडि थिए अनि ती अन्डाले सुनेछन् पार्वतीले निधाउनु भएको शिवजीले कथा भनिरहनु भएको छ त्यो अन्डाले चाहिँ नि अन्तको अन्डामा भएको अन्त्य अधिकार सूर्यका अन्डाले मो भन्दो रहेछ हेर्नुहोस् अनि कथा श्रीमद् भागवत सकियो अन्डा उडेर गए उडेर गइसकेपछि अनि त्यो सुकको पेटमा गएर आगरेका थिए सुकको पेटमा गएर अनि यस्ता तरिका सुखदेव जन्मेको हुनाले यसरी अनि त्यो यो श्रीमद् भागवतको रचना भएको छ यो श्रीमद् भागवत अत्यन्तै ठुलो छ अनि एउटा बिहे अनि त्यसपछि गरी एउटा चुलामा यो श्रीमद् भागवत राख्नुभयो अर्को चुलामा सम्पूर्ण बेलहरू पुराणहरू राख्दाखेरि यो श्रीमद् भागवत अत्यन्तै गरुडको भयो र यो श्रीमद् भागवत जाने यस्तो छ र त्यसै बेलामा राजा परिषद महाराज घुम्दै घुम्दै जानुभएको थियो गएका बेलामा एउटा खुट्टाले देखेकी पृथ्वीलाई अनि गोरुपी पृथ्वीलाई जाने कलिले पिटिरहेको देख्नुभयो सोध्नुहुन्छ तिमी को हौ किन हेर त पशुका चारवटा खुट्टा हुन्छन् एउटा खुट्टाले मात्रै देख्यो सत्य त्यता द्वाप गइसकिन्छ
अब त्यो परिरानी एउटा खुट्टा देखेरलाई त्यो पिटिरहेका छ भनेर भन्दा म परि हुँ मलाई बस्ने ठाउँ दिनु कहाँ बस्ने त भन्दाखेरि तिमी गएर उसलाई अनि त्यसरी गएर मदिरामा गएर बस अनि त्यसरी गएर तिमी मदिरामा गएर बस अनि त्यसरी गएर तिमी त्यो जुवा तासमा गएर बस अनि त्यसरी नराम्रो डिस्ट्रिक्टमा गएर बस भन्दैन म होइन अर्को सबै नराम्रो ठाउँ दिनु एउटा त राम्रो ठाउँ दिनु भन्दाखेरि सुनमा गएर बस भन्नुभयो परिले चाहिँ नि अनि सुनमा ठाउँ पायो हेर्नुहोस् अनि पाइसकेपछि राजा पनि जानुभयो परि पनि है गरुमी तिमी पनि जानुभयो उतापट्टि अनि त्यसै राजा पछि महाराज घुम्दै घुम्दै जानुभएको थियो कहाँ त भन्दा जहाँ सबै कामहरूका ऋषिले ब्रह्माण्डलाई खेचेर भगवान्को ध्यान गरेका थिए हेर्नुहोस् ब्रह्माण्डलाई खेचेर भगवान्को ध्यान गरेका थिए त्यसै बेलामा पानी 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 माग्नु भएको थियो तर ऋषिको ध्यान खुलेन नखुल्दाखेरि फर्केर जानुभएको थियो अलि चोटमा बुझाइ एउटा मरेको त छैन सर्प रहेछ अनि ऋषिका पुत्र अनि सविताहरू लिन जानुभएको रहेछ त्यसै बेलामा अब कलिले यहाँको पुट्टा आउनुभएको थियो कलिले खोयो कलिले सकिसकेपछि तोडेर आज राजा आउँदाखेरि पानी पनि खान नदिने अब मैले यिनलाई के गर्छु भने सर्पको नाक जाने उसलाई गलामा राखिदिन्छु भनेर अनि त्यसरी गएर त्यसो हात लौकाले यसरी ल्याएर गलामा राखिदिनु भयो अनि श्रृङ्गी नामरेका ऋषि छोरा हुनुहुन्थ्यो हेर्नुहोस् उहाँले थाहा पाउनुभयो आज तिम्रा पिताहरूले त तिम्रा पिताजीका गलामा मरेको छ तिमी यहाँ खुसी मनाइरहेका छौ हुर्कायौ बढायौ आर्जन कानलाई होइन रहेछ बुढेसकालमा सुख पाउनलाई आज हुर्काउनु भयो बनाउनु भयो यति ठुला भाउ अरू सबै चिजहरू पाइन्छ तर जन्म दिने माता पिता मन्त्र दिने गुरु कहीँ पनि खोजेर पाइँदैन आमा र बाबालाई हेला कहिल्यै नगरौँ आज माता हरिहर भगवानको बसाउँदैछन् सबै नारायण हाता खुल्ने अब यो हटाइ हुन्छ त नारायण नमस्कार बिहान तयारी गरिदिनु हुन्छ गुरु ब्रह्मा गुरु विष्णु गुरु देव अब हल्के बत्ती बाह्रमा सबै अब यो बत्ती बाल्ने बाल्ने जान्छ आमा सुन्नुहोस् बो आमा यता Yeah.
महिमाको भगवान को।